NJNPTV गुट फड्काएर बन्दुकको भरमा धर्मनिरपेक्षता सहितको संविधान जारी गरे त्यस्तो जनआस्था विरोधी संविधानलाई पूर्ण रूपमा अस्वीकार र सामूहिक बहिष्कार गर्नु हुन व्यक्ति विभिन्न संस्था प्राज्ञिक व्यक्तित्व नागरिक समाज लगायत सम्पूर्ण देशवासीहरूमा विनम्र आह्वान गर्दै लाखौं करोडौंको हस्ताक्षर संकलन गरी यस्तो प्रकारको संविधान हामीलाई मान्य छैन भनेर जानकारी गराउन हुन र यसलाई सहयोग गर्नको लागि विश्व समुदायमा रहन गएका समस्त हिन्दू धर्मप्रति आस्थावान जन जनलाई आह्वान गर्दछु। मैले दुई शब्द पत्रकार बम धर्मनिरपेक्षको वकालत गरिरहेका चेहराहरूलाई पहिचान गरी कुनै पनि शुभ कार्यमा अतिथिको रूपमा नलिम्त्याउन समस्त ओमकार परिवारलाई हार्दिक आह्वान गरेको छु। नुहाउँदै ननुहाइकन जथाभावी पिएर जथाभावी खाएर पवित्र धार्मिक तीर्थस्थलहरूमा देवस्थलहरूमा दिव्य अनुष्ठानहरूमा बोलाउनै पर्छ भन्ने प्रकारको मेरो मान्यता छैन। जसले हाम्रो संस्कृति परम्परा रीति रिवाजलाई मान्दैनन् र विश्वको एक मात्र हिन्दू राष्ट्र भनिएको यो सभ्यतालाई मेटाउन चाहेछन् त्यस्ता धर्म द्रोही धर्म विरोधी नेतृत्व पंक्तिहरूलाई नेताहरूलाई नबोलाइकन हाम्रो शुभ कार्य हुँदैन भन्ने मानसिकता हटेर जान पनि जोरदार माग गरेको छु, आह्वान गरेको छु। हिन्दू विरोधी नेताहरूलाई कुनै पनि कार्यमा सरिक नगराउन गाउँ घर जिल्लामा प्रवेश निषेध गर्नुका साथै आगामी चुनावमा मतदान नगर्नु हुन र नगराउनका लागि समेत आह्वान गरेको छु। हुन त मलाई यसो भनिरहँदा दुःख लाग्दछ, 94% हिन्दूहरू बसेको समाजमा अहिले गएर हामीले यसरी आह्वान गर्नुपर्ने पशुपतिनाथ क्षेत्रमा पशुपति क्षेत्रमा तमाम कर्मचारीहरू छन्। हेर्नु हो भने धर्मप्रति आस्थावान भएका कर्मचारी वर्गहरू पनि धेरै भेटिएनन्, जसले शिवजीलाई मान्दैनन्, जसले विष्णुलाई मान्दैनन्, जसले देवी देवतालाई मान्दैनन्, ती व्यक्तिहरूलाई यो दलगत स्वार्थले कुनै पार्टीले नोकरी खुवाउनलाई प्रवेश गराएर देवस्थल तीर्थस्थलमा राख्नुपर्छ भन्ने कुरा कुनै खाँचो छैन, त्यसको पनि मैले घोर भर्त्सना गर्दछु। हिन्दू धर्मका पक्षधर कर्मचारी अध्यापक सभासद वकिल चिकित्सक तथा अन्य कुनै पार्टी एवं संघ संस्थामा आबद्ध व्यक्तिहरूलाई हिन्दू राष्ट्रको आन्दोलनमा जोडिन जोरदार आह्वान गर्दछु, माग गर्दछु।